In association with Karuna Hospital, Budanilakhan Chatera, Chunikhel, our medical partner. कार्यक्रम प्रसंग एक सवाल अनेकमा एलपी शर्माको तर्फबाट धेरै धेरै स्वागत धेरै धेरै अभिवादन अर्पण गर्न चाहन्छु। दर्शकवृन्द, जति जति स्थानीय तहको निर्वाचनको मिति नजिक आउन थाल्यो र उम्मेदवारी दर्ताको मिति जब जब नजिक आउँदै गर्दैछ, यहाँ 35,000 भन्दा बढी स्थानीय तहका जनप्रतिनिधिहरू चयन गर्नका लागि निकै ठुलो तामझाम र रस्साकस्सी बढ्दै गएको स्थिति अवस्था छ। अब यसमा सत्ता गठबन्धन भित्रै पनि अब एउटा सर्वसम्मत उम्मेदवार चयन गर्नका लागि निकै रसाकसी परेको छ, निकै अप्ठ्यारो पर्न गएको छ भनेदेखि एउटा स्वस्थकर प्रतिस्पर्धा सत्ता गठबन्धन भित्रैबाट गर्नुपर्ने स्थिति अवस्था छ। उता एमालेको स्थिति पनि त्यस्तै छ, अन्य पार्टीहरूको स्थिति पनि त्यस्तै छ र यो चुनावमा चाहिँ नि हरेक पार्टी भित्रको प्रतिस्पर्धा यो स्वस्थकर हुन्छ कि अस्वस्थकर हुन जान्छ कि भन्ने किसिमको एउटा आशंका पनि यसभित्र गर्न थालिएको छ। नेपाली कङ्ग्रेसभित्रको हेर्ने हो भनेदेखि भरतपुर महानगरपालिकामा निकै पहिल्यैदेखि विवाद रहिआएको र यसपालि काङ्ग्रेसलाई छोड्नुपर्छ भन्ने स्थानीय सङ्गठन र स्थानीय काङ्ग्रेसी कार्यकर्ताहरूको भावना छ। अब त्यसलाई केन्द्रले कुन रूपमा हेर्छ भन्ने कुरा छ। केन्द्रले सकेसम्म माओवादीलाई छोड्ने किसिमबाट मनाउन खोजिएको स्थिति अवस्था छ र त्यसको विद्रोह यो भरतपुर काङ्ग्रेसको विद्रोह अन्य जिल्लाहरूमा पनि छ। मोरङमा त्यस्तै छ, कैलालीमा त्यस्तै छ, पोखरामा त्यस्तै छ भनेदेखि अन्य पार्टीहरूमा पनि नेकपा एस भित्र पनि माधव कुमार नेपाल भन्नुहुन्छ अलिकति यो सम्मानपूर्ण तरिकाबाट हामीले अगाडि बढ्नुपर्छ, अपमानजनक भयो भनेदेखि राम्रो हुँदैन भन्ने कुरा पनि आएको छ। यतातिर जसपा कैलालीबाट गठबन्धनबाट बाहिरियो भन्ने कुरा पनि छ। त्यसकारण सत्ताभित्रै गठबन्धनभित्र स्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने स्थिति अवस्था पनि चड्कारो देखिने सम्भावना छ। अब आज यस सम्बन्धमा हामीले कुरा गर्छौँ कि हामी सत्ता गठबन्धनभित्रको स्वस्थकर प्रतिस्पर्धालाई कसरी लिएर जाने र जिल्लामा स्थानीय पालिकाहरूको स्थिति अवस्था के छ, यस सम्बन्धमा हामीले कुरा गर्नका लागि आज हाम्रा सामूहिक विशिष्ट युवा अतिथि हुनुहुन्छ बदन भण्डारी। बदन भण्डारी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका युवा नेता हुनुहुन्छ। जिल्ला स्तरीय यो अनेरा सोबीको अध्यक्ष पनि हुनुहुन्छ, एक कुशल व्यवसायी पनि हुनुहुन्छ। अब उहाँ पछिल्लो समय एक पालिकाको उम्मेदवारमा सिफारिस पनि भइसक्नु भएको छ। अब उहाँसँग बसेर यो गठबन्धनको संस्कृति र गठबन्धनले पार्ने स्थानीय चुनावको नतिजामा पार्ने प्रभाव के कस्तो हुनसक्छ त, यस बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ बदन सर यस कार्यक्रममा। हस्, नमस्ते, धन्यवाद। अब बदन सर, मैले हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरेँ। सरको नाम पनि काभ्रे जिल्लाका पालिकाहरूमध्ये भुम्लु गाउँपालिकाबाट सिफारिसमा परेको छ। यो पहिलो कुरा मलाई बताइदिनुहोस्, यो सिफारिस गराउनुमा चाहिँ कतिको ठुलो रसाकसी भयो कि अलिकति सहजै अनुभव भयो? स्थानीय तहको निर्वाचन वैशाख 30 गते आउँदैछ। देशैभरि स्थानीय तहको निर्वाचनको विषयले माहौल तातेको छ। त्यहाँ विभिन्न अनुभवी पुराना अग्रज मानिसहरूको पनि उम्मेदवारीको आकाङ्क्षा छ। युवा पुस्तान्तरण युवाहरूको पनि आकाङ्क्षाहरू छन्। यद्यपि केही प्रतिस्पर्धा छ। सर्वसम्मतको प्रयत्न गर्दा गर्दै पनि सर्वसम्मत नभएको खण्डमा नभएको ठाउँमा चाहिँ हामीले माथिल्लो नेतृत्वलाई जनवाद तल प्रयोग गर्ने, सरसल्लाह एकअर्कामा मन माझामाझ गर्ने, त्यहाँबाट नटुङ्गिसकेपछि अब हामी सबैको आकाङ्क्षा रह्यो हामी सबै स्थानीय तहको सरकारको नेतृत्व गर्ने र निर्वाचन होमिने हाम्रो योजना अन्तर्गत हामी अगाडि बढ्यौँ। अब तपाईँहरूले निर्णय गरिदिनुहोस् भनेर माथि पठाइएको छ। केही कठिन छ, जनतासँग नि बुझाउनु पर्ने छ, पार्टीका साथीहरूसँग नि छलफल हुन्छ, तर अब माथिबाट निर्णय गर्ने ठाउँमा पुगेको छ अहिले। अब सर एउटा कुरा मैले सोधेँ, यो गठबन्धन जुन कुराहरू निकै ठुलो चर्चामा आएको छ होइन, गठबन्धनले पार्टीको स्वास्थ्यलाई चाहिँ नि राम्रो गर्दैन भन्ने एक थरीको भनाइ छ होइन।
अर्को थरीको भनाइ चाहिँ के छ भने गठबन्धन गरेरै जानुपर्छ अनि गठबन्धन गरेर गइयो भनेदेखि एउटा समन्वय र सहकारितामा आधारित हुन जान्छ र बेमेल पनि हट्छ र त आन्तरिक सङ्घर्ष जुन हुन्छ कटुता पनि एकदमै कम भएर जान्छ हैन। त्यसकारण द्वन्द्व कम हुने भावनाले पनि झडप कम हुन्छ, द्वन्द्व कम हुन्छ, यो त ठिक छ नि भन्ने अर्को थरीको कुरा छ। त्यसकारण सरले चाहिँ के ठान्नुहुन्छ? अब गठबन्धन कुन परिस्थितिमा निर्माण भयो भन्ने कुरा प्रधान विषय हो। हामीले गठबन्धन निर्माण गर्नुपर्ने परिस्थितिसम्म कसले पुर्यायो? तपाईँका हामीलाई सबै कुरा थाहा छ। विगतका श्रृङ्खलाहरू दुईपटकको संसद विघटनपछि हामीले देशका संविधान रक्षाका निम्ति, व्यवस्था रक्षाका निम्ति अन्य दलहरू हामीले विद्रोह गरेर नेकपा एमालेबाट नेपाल कम्युनिस्ट एकीकृत समाजवादी निर्माण गऱ्यौँ। लगायतका नेपाली काङ्ग्रेस, माओवादी लगायतका 5 दलीय गठबन्धनको जुन सरकार छ त्यो गठबन्धन के आधारमा के का निम्ति गठबन्धन बन्न पर्यो भन्ने कुरा प्रधान विषय हुन्छ। विगतको इतिहास हेर्ने हो भने पनि 46 सालमा काङ्ग्रेस र कम्युनिस्टसँगै मिलेर व्यवस्था परिवर्तन गरियो। वैशाली त्रिसाटीको 12 बुँदे समझदारीबाट भएको आन्दोलन 7 दल र माओवादी बीचको सहकार्यबाट अगाडि बढ्यो। तपाईँको त्यही आन्दोलनले व्यवस्था परिवर्तन गर्यो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो र उहाँले दिनुभएको अन्तरिम सांसदहरूको सङ्ख्याबाट सरकार बन्यो। त्यतिखेर काङ्ग्रेस कम्युनिस्ट सधैँ सहकार्य गर्यो। 72 को संविधान जारी हुन नि काङ्ग्रेस कम्युनिस्टको सहकार्य भयो। अहिले परिस्थितिले गर्दा काङ्ग्रेस कम्युनिस्ट बीचको पनि एउटा तालमेल देखियो। किन भन्दा परिस्थितिले गर्दा त्यो अवस्था निर्माण भयो। हामी शुद्धताको नाममा बसिरहने, अगाडि नबढ्ने हो भने हामी कहिलेकाहीँ पछाडि पर्न सक्छौँ। त्यसकारण गठबन्धन आवश्यक छ, आवश्यकताका आधारमा निर्माण भएको कुरा हो। यसमा केही पार्टीका नेतृत्वहरू जाम छ, त्यसलाई हामीले खुलाउनको निम्ति आकाङ्क्षीहरूलाई व्यवस्थापन कठिन हुन्छ। यद्यपि अहिलेको गठबन्धनको परिस्थितिजन्य आवश्यकता हो जस्तो लाग्छ मलाई। अब सर भुम्लु गाउँपालिकातिर लागौँ होइन। अब तपाईँ एउटा कुशल व्यवसायी हुनुहुन्छ, एबिजेट अनलाइन सपिङ सञ्चालन गर्नुहुन्छ, अत्यन्त सफलतम रूपमा सञ्चालन गरेको म देख्छु। तर यो बिचमा चाहिँ अब भुम्लु गाउँपालिकाको अध्यक्षको रूपमा चाहिँ तपाईँको उम्मेदवारी सिफारिस पनि भएको छ। म अध्यक्ष हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको आफ्नो आन्तरिक रूपमा अब के उद्बोध भयो र के चाहिँ कमी देख्नुभयो र म गाउँपालिका अध्यक्ष भइसकेपछि मात्रै चाहिँ यसको मुहार फेर्छु भन्ने कुरा कसरी चाहिँ सृजना भयो? अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो 5 वर्षमा गरिने कार्यहरू मुख्यतः हाम्रो योजना हो, म आफूले गर्ने कार्य हो। तपाईँले 5 वर्षमा गर्ने कार्यलाई मैले 3-4 मिनट समय दिनुभयो भने म केही कुरा व्यक्त गर्न सक्छु। जस्तो हामीले सडकका विषयहरूमा मेरो आफ्ना सोचहरू छन्। जस्तो मूल सडकलाई हामीले कालोपत्री गर्ने, सहायक सडकलाई ग्राभेल गर्ने र अन्य सडकहरूको स्तर उन्नति गर्ने। त्यो अहिलेसम्म पनि भइराखेकै थियो होला नि त? भइरहेकै छ। जसरी हुन पर्थ्यो, जुन योजनाको हिसाबले हुनुपर्ने त्यो भएन, त्यो भएको थियो भएन। त्यसकारण सडकका विषयमा यो कुराहरू भए। आज रोजगारी आयोजनसँग जोडिएका कुराहरू छन्। आज तपाईँका मानिसहरू बेरोजगार छन्, हामीले रोजगारी आयोजनलाई प्राथमिकता दिनुपर्छ। त्यसका निम्ति दोलालघाट पर्यटकीय क्षेत्र हो। आन्तरिक र बाह्य पर्यटनको आकर्षणको केन्द्र बनाउनको निम्ति दोलालघाटलाई स्मार्ट, ग्रिन र क्लिन सिटीको रूपमा विकास गर्न पर्नेछ। हामीले त्यहाँ पर्यटन जाने, जल पर्यटकहरूको आगमनको विस्तार गर्ने र त्यहाँ गएर खर्च गर्ने, त्यहाँ होटल रिसोर्ट टुरिज्महरू विकास हुने र त्यहाँ हामीले रोजगारीका कुरालाई प्रधान विषयसँग जोडेका छौँ। सँगसँगै त्यहाँ धार्मिक पर्यटन आकर्षण गर्ने भीमसेन थान भन्ने ठाउँ छ। भीमसेन थान चाहिँ दोलाखा भन्दा अगाडि भीमसेन चाहिँ त्यहाँ बसेको भन्ने ऐतिहासिक विज्ञहरूले त्यो कुरा बताउँछन्। भुम्लुमै छ भने हामीले त्यसलाई पर्यटनको आकर्षणको केन्द्र बनाउनु पर्ने छ। सडक विस्तार गर्दा पनि विद्यालय, यस्ता पर्यटनको आकर्षण, भीमसेन थान, गणेश मन्दिर, गुम्बाहरू जाने ठाउँलाई पनि प्राथमिकता दिनुपर्छ ताकि मान्छे सहज आते जाते गर्न सकुन्। सँगसँगै हामीले दोलालघाटबाट पलाञ्चोक जाने तपाईँको केबुल कार, दोलालघाटबाट भीमसेन थान जाने केबुल कार, जिप लाइन, प्याराग्लाइडिङ जस्ता कुराहरू निजी क्षेत्रसँग सहकार्य गरेर कार्यान्वयन गर्नुपर्नेछ। तपाईँको आज चन्द्रगिरीमा हेर्न सक्नुहुन्छ, आज घुम्न जानको लागि एउटा ठाउँ निर्माण भयो। त्यस्तै हामीले त्यहाँ निर्माण गर्नुपर्नेछ। हामीले लगानी सम्मेलनका आह्वानहरू गर्छौँ। शिक्षा स्वास्थ्य क्षेत्रमा परिवर्तन गर्नुपर्नेछ। शिक्षा क्षेत्रमा पहिलो कुरो साक्षर दर बढाउनु पर्यो। तपाईँका त्यहाँ तपाईँका पहरी, माझी, तपाईँको भुजेल, तपाईँका सीमान्तकृत समुदायहरू छ, गरिब समुदायहरू छ, उनीहरूलाई हामीले छात्रवृत्ति दिएर भए पनि शिक्षासँग आकर्षित गर्नु पर्यो। शिक्षा क्षेत्र समाजवाद उन्मुख हुनु पर्यो। आज तपाईँको शिक्षा क्षेत्रका यस्तो किसिमको व्याप्त समस्याहरू छन् नि त, निजीकरणका कुराहरू छन्। आज धनीले प्राप्त गर्ने शिक्षा र गरिबले प्राप्त गर्ने शिक्षामा विभेद छ। आज धनी मान्छेहरू महँगा बोर्डिङ स्कुलमा पढ्छन् र सरकारी स्कुलमा पढ्न पर्ने छ। सरकारी स्कुलको स्तर उन्नति भएको छैन। आज स्वास्थ्यमा त्यस्तै छ। आज पैसा हुनेले उपचार पाएका छन्, पैसा नहुने मृत्युवरण गर्नुपर्ने छ। एयर एम्बुलेन्स लिएर आज बाहिर गएर उपचार गर्छन्, हेलिकप्टर ल्यान्ड गरेर उपचार गर्छन्। तर आज सिटामोल नपाएर, आज भनेको समयमा स्वास्थ्य अस्पतालमा पुग्न नसकेर, रोग लागेको उपचार गर्न नसकेर मृत्युवरण गर्नुपर्ने अवस्था छ। स्वास्थ्य क्षेत्रमा हामीले परिवर्तन गर्नुपर्छ। पालिका स्तरीय हामीले अस्पताल सञ्चालन गर्नुपर्छ। स्वास्थ्य चौकीहरूको त्यहाँ सेवाहरू थप्नुपर्नेछ, व्यवस्थित गर्नुपर्नेछ।
स्वास्थ्य क्षेत्रमा परिवर्तन गर्नुपर्ने छ, कृषि क्षेत्रमा पनि हाम्रा आफ्नो किसिमका योजनाहरू छन्, मेरो आफ्नो किसिमको योजना छन्। आज बाँझा जमिनहरूलाई भूमि ब्याङ्क निर्माण गरेर पालिकाले त्यसलाई एउटा नियम बनाएर त्यहाँका बेरोजगारी समस्याहरूलाई समाधान गर्ने उद्देश्यले त्यहाँ के खेती गर्दा उपयुक्त हुन्छ त्यो खेती लाउन पर्ने छ। आज तपाईँका त्यहाँ अरू समुदायहरूले जस्तो हतियारहरू बनाउँछन्, आज खुकुरीहरू बनाउँछन्, त्यसलाई हामीले बजारीकरण गर्नुपर्ने छ। एउटा समुदायले खुकुरी निर्माण गर्यो, हात हतियार निर्माण गर्यो भने त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा त्यसको बजार भ्यालु छ, त्यसलाई बजारीकरण गरेर समृद्धिको यात्रा पुरा गर्नुपर्ने छ। हाम्रा धेरै सुन्दर सपनाहरू छन्, त्यो सुन्दर सपना साकार गर्नको निम्ति जसको सपना छ, जसको योजना छ, त्यसलाई कार्यान्वयनको निम्ति उसको विगत, उसको सोच, उसको योजना अनुसार कार्यान्वयन गर्नको निम्ति युवा मात्रै भएर होइन, म त्यो गर्न सक्छु, गर्ने प्रयत्न गर्नेछु र भरपूर रूपमा 12 घण्टा होइन 16 घण्टा 18 घण्टा खटेर पनि हामीले बनाउनु पर्नेछ, समृद्धिको यात्रालाई पुरा गर्नुपर्नेछ। त्यसकारण हाम्रा आफ्ना दाबीहरू म आफू जानको निम्ति चाहिरहेको छु। अब बदन सरलाई एउटा कुरा यसैमा जोडेर मैले गर्न चाहेँ, किनभने दोलालघाट भुम्लु अन्तर्गतै पर्छ। दोलालघाटको विकास चाहिँ कसरी गर्न चाहनुहुन्छ? किनभने सबैको आँखा दोलालघाटमा छ कि दोलालघाटलाई चाहिँ के बनाउन चाहन्छ, कस्तो बनाउन चाहनुहुन्छ? दोलालघाट प्रमुख रूपमा पर्यटकीय सिटीको रूपमा विकास गर्नुपर्नेछ। पर्यटनहरू चाहिँ दोलालघाट गएर दोलालघाटको माछा, दोलालघाटका खोला नदीहरू, पानीसँग खेल्ने रमाउने वातावरण, खेल्ने किसिमका कुराहरू पानीमा होइन। आज जल पर्यटनलाई आकर्षणको केन्द्र बनाउनु पर्ने छ। सँगसँगै दोलालघाटलाई गर्नुपर्ने के छ भन्नुहुन्छ, दिनदिनै सफा गर्ने हो, दिनदिनै पखाल्ने हो, दिनदिनै बढार्ने हो, फोहोर मलाइका डस्टबिनहरू राख्ने हो, हरित बनाउने हो, तपाईँको वृक्षारोपण गर्ने हो। मैले भने नि स्मार्ट ग्रिन र क्लिन सिटीका कुराहरू गरेँ। पर्यटन त्यहाँ गएर किन बस्छ, किन त्यहाँ जाने वातावरण बनाउने भन्दा पर्यटन मैत्री वातावरण बनाउनु पर्यो, पर्यटन त्यहाँ जान रम्न लाग्नु पर्यो। आज काठमाडौँको पोल्युसन धुलोबाट दिक्क भएर दोलालघाट चाहिँ रिफ्रेस हो भने त्यहाँ पनि पोल्युसन भयो भने राष्ट्रिय सम्मेलन केन्द्रको पनि सम्भावना होला। पोल्युसन भयो भने त त्यहाँ गएर हुन सक्दैन। अनि त्यहाँ हामीले सभा हलहरू बनाउन सक्छौँ, राष्ट्रिय सभा हलहरू बनाउन सक्छौँ। दोलालघाटले प्रमुख रूपमा होटल रिसोर्टको विकास गर्ने, जल पर्यटनलाई आकर्षण गर्नको निम्ति तपाईँको पानीसँग रम्ने खेल्ने वातावरण निर्माण गर्ने, सँगसँगै दोलालघाटलाई सफा स्वच्छ र पर्यावरणीय हिसाबले बनाउने। त्यसका निम्ति हामीले निजी क्षेत्रसँग कन्ट्र्याक्ट गर्नुपर्छ, आउटसोर्सेससँग। हामीले सरकारी नै मान्छे राख्यौँ भने तपाईँ सरकारी काम कहिले जाला घाम भने जस्तो राम्रो काम हुँदैन। त्यहाँकै स्थानीय मान्छेले रोजगारदेखि हटाउन पनि गाह्रो। त्यसकारण निजी क्षेत्रलाई अर्थात् आउटसोर्सेस कम्पनीसँग कन्ट्र्याक्ट गरेर दोलालघाट सरसफाई गर्ने, बढार्ने, पखाल्ने, वृक्षारोपण गर्ने, पर्यावरणीय बनाउने त्यो कुरा भयो। सँगसँगै निजी क्षेत्रलाई लगानी गर्ने वातावरण, लगानी सम्मेलनहरू गर्ने जहाँ चाहिँ तपाईँको होटल रिसोर्टहरू त्यहाँ खुलोस्, तपाईँको त्यहाँनिर प्याराग्लाइडिङदेखि जिपलाइनदेखि लिएर केबुल कारहरू निर्माण होस्। यो कुराहरूलाई पुरा गर्न हामी सक्षम छौँ। 5 वर्ष ठुलो समय हो, हामीले गर्न सक्छौँ। त्यो चाहिँ नेतृत्व गर्नेहरू चाहिँ त्यतातिर उत्प्रेरित हुनु पर्यो, त्यो सपना देख्नु पर्यो, भिजन हुनुपर्छ। त्यसकारण मात्रै कारण दोलालघाट र भुम्लुको मुहार फेर्न सकिन्छ भन्ने लाग्छ। पूर्ण रूपमा आमूल रूपमा परिवर्तन गर्न सकिन्छ। धेरै सम्भावनाहरू छ। अब सर एउटा कुरा चाहिँ मैले के सोध्न खोजेको भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान 72 मा जारी भयो, 74 मा पहिलो चुनाव भयो, 5 वर्ष बित्यो। अब दोस्रो चाहिँ कार्यकालको लागि चाहिँ नि चुनाव हुँदैछ। अब यसमा पालिकाहरूलाई चाहिँ के दिएको छ अधिकार भनेदेखि एक विशेषाधिकार जस्तो छ क्या पालिकालाई। यो कार्यपालिका पनि छ, व्यवस्थापिका पनि छ, न्यायपालिका पनि छ। तीनटै अधिकार दिएको चाहिँ नि स्थानीय तहलाई हो, अरू माथिल्लो तहहरूलाई छैन, छुट्टा छुट्टै छ। अब यसमा नमिलेको चाहिँ के देख्नुहुन्छ? अरू फोकस कहाँनिर गर्नु पर्ने छ? न्याय क्षेत्रमा, कार्यपालिकाको क्षेत्रमा, व्यवस्थापिकाको क्षेत्रमा, यो गाउँपालिकाहरूले चाहिँ नि अब केमा ध्यान दिनुपर्छ जस्तो लाग्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था आइसकेपछि देशमा 761वटा सरकार छन्। 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार, एउटा नेपाल सरकार। 761वटा सरकारहरूमा तपाईँको सबै सरकारहरू उत्तिकै जिम्मेवार नहुने भने विकास, परिवर्तन, हामीले चाहेको समृद्धि, हामीले चाहेको व्यवस्था निर्माण गर्न सकिँदैन। त्यसका निम्ति 753वटा स्थानीय तह पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ। त स्थानीय तहलाई के अधिकार छ भने कार्यपालिकालाई पूर्ण अधिकार छ। तपाईँको कार्यपालिकाले चाहिँ नीति बनाउने कुराहरूमा अधिकार छ, बजेट पास गर्ने नगर्ने कुरा अधिकार छ, बजेटमा बहस गर्ने अधिकार छ, ऐन बनाउने, कार्यविधि बनाउने, नियमहरू बनाउने अधिकार छ। तर त्यो अधिकारलाई त्यसरी प्रयोग गरिएको छैन। म त के चाहन्छु भने गाउँसभा 3-4 दिन चल्नुपर्छ, 3-4 दिनसम्म छलफल हुनुपर्छ। मसिनो ढङ्गले त्यहाँका वडाहरू कसरी विकास गर्ने, समृद्धिको यात्रा कसरी पुरा गर्ने, मानव विकास कसरी गर्ने, पर्यावरणीय विकास कसरी गर्ने, पास गर्ने पारित गर्ने भने तालीपिटी मात्रै छ। रातो कलम निकाल्ने, साइन गर्ने काम मेरो हो भन्ने मात्र बुझाइ छ। त्यहाँ तपाईँको कार्यपालिका सदस्यहरूले केन्द्रको सांसद जस्तै त्यहाँ प्र्याक्टिस गर्ने थलो हो त्यो।
जसरी केन्द्रको संसदमा विभिन्न विषयमा छलफल हुन्छ, बजेटमा छलफल हुन्छ, नीतिगत कुराहरू हुन्छ, नीति नियम बनाउन सक्छ, स्थानीय सरकारलाई पुरै अधिकार छ। भोलि त्यो कुराहरू चाहिँ मसिनो ढङ्गले छलफल गर्ने, कार्यान्वयन गर्ने तेरो स्थानीय सरकार छैन। अर्को कुरा तपाईँको म त के भन्छु भने म आफ्नो योजना चाहिँ पालिका स्तरीय एउटा वेबसाइट चलाउने, त्यो वेबसाइटमा चाहिँ सम्पूर्ण गतिविधि इन्फर्मेसनहरू जानकारी गराउने, पालिकाको घोषणापत्र त्यहाँ राखिदिने, चुनाव लड्ने घोषणापत्र एउटा राख्ने, कार्यान्वयन गरे भयो भएन 10% पनि कार्यान्वयन भएन घोषणापत्र त्यहाँ राखिदिने, अपडेट गराउने, कति प्रतिशत पुरा भयो कति बाँकी छ गर्ने, अनि पालिकाका विभिन्न कार्यविधिहरू पास भएका योजनाहरू पास भएका कुरा हाल्ने, त्यहाँ बजेटका कुरा रातो किताबका कुराहरू हाल्ने, गाउँसभा प्रत्यक्ष लाइभ गरिदिने, गाउँसभामा कसले के भन्यो, हामीले निर्वाचित गरेको प्रतिनिधिले के कुरा राख्यो भनेर लाइभ गरिदिनु पर्यो। निजी क्षेत्रका मिडियाहरूले ल्याउँदा को कहिले आउने नआउने, अर्थात् जनताले पनि कुन साइडबाट चाहिँ सबै कुरा आउँछ त भन्ने एउटा अन्यल हुने। त्यसकारण पालिका स्तरीय वेबसाइट चलाएर त्यहाँ सबै कुरा अपडेट गर्ने, सबै योजनाहरू अपडेट गर्ने, गाउँसभाहरू प्रत्यक्ष प्रसारण गर्ने, जनताले हेरुन् हाम्रा प्रतिनिधिहरू के कुरा गर्दैछ। अब बदन सर एउटा कुरा मैले सम्झिराख्छु, किनभने सरलाई देख्दाखेरि चाहिँ नि काभ्रेमा 13वटा स्थानीय पालिकाहरू छन्। 13वटा स्थानीय पालिकामा एमाले के भन्छ भने चाहे गठबन्धन होस् चाहे नहोस्, गठबन्धन भनेर संयुक्त रूपमा आए पनि 10वटा चाहिँ हाम्रो पुरै हुन्छ, कसैले च्याउनु पनि पर्दैन, अरू कहाँ कहाँ जान्छन् हामीलाई थाहा छैन भन्ने हुकार एमालेको छ। अब त्यस्तै स्थिति हुन्छ कि के हुन्छ त त्यो स्थिति? ल भन्नु त। 13वटा पालिकाहरू छन् जसमध्ये गएको निर्वाचनमा एमाले सबैभन्दा धेरै बढी पालिका जित्या, काङ्ग्रेसले 4वटा जित्यो, माओवादीले 2टा जित्यो, 4-2 छ, बाँकी 7वटा एमाले जित्यो 13वटामा। र एमाले अहिले पनि उत्तिकै जित्छु भन्नु उसको कन्फिडेन्ट हो, 10वटा जित्छु भन्छ उसको कन्फिडेन्ट हो। तर उसले जित्छु भन्दा पनि जित्ने आधारहरू, जित्ने जनतासँग कन्भिन्स गर्ने उसको योजनाहरू, घोषणापत्रहरू, त्यसका प्रतिबद्धता पत्रहरू, त्यहाँबाट निर्वाचित नेताहरूको आचरणहरू, मुछिएका काण्डहरू, यी सबै कुराहरूले गर्दा त्यो त वैशाख 30 गते निर्वाचन छ, 2-3 गते परिणाम आउँछ, देखिहालिन्छ। यद्यपि जित्छु भन्ने कन्फिडेन्ट राख्नु राम्रै कुरा हो, तर स्थिति त्यो छैन। किनकि विद्रोह गरेर हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भन्ने पार्टी निर्माण गरेका छौँ, एउटा विद्रोह शक्ति, हामी एउटा दृष्टिकोणको आधारमा यता छौँ। तर 13वटै पालिकामा गठबन्धनको कब्जा हुन्छ त? गठबन्धन हुँदा त्यो सम्भावना छ, 13वटै पालिका कब्जा हुने सम्भावना छ। बाँकी जनताको मर्जी, जनता जनार्दन भन्छन्, जनताभन्दा ठुलो कोही छैन, जनताले जसलाई मत दिन्छन् त्यसले निर्वाचन जित्ने हो। यद्यपि हामीले अनुमान लाउन सक्ने अवस्था चाहिँ हो, हामी जित्न सक्छौँ। अब सर एउटा कुरा मैले गर्न चाहेँ कि धेरै जसो पार्टीहरूमा पनि यो कुराहरू आयो, अस्तिको नेपाली काङ्ग्रेसको, अनि त्यसपछि यो एमालेको भयो, अनि माओवादीको पनि अधिवेशनबाट चाहिँ युवाहरूको चाहिँ प्रचुर सहभागिता र छनौट भएर चुनावमै पनि युवाहरू उम्मेदवार भएर चुनिएर आएको स्थिति अवस्था छ। त अब यहाँ कति भने अलिकति विवादित पनि हुन्छ, युवाको सहभागिता, पुस्तान्तरणको विषय छ नि, यो विषयलाई चाहिँ एउटा युवा नेता हुनेको नाते यहाँले कसरी हेर्नुहुन्छ र यो पार्टीमा आवश्यक कुन हदसम्मको छ? पुस्तान्तरणको हामीले कुरा मात्रै गऱ्यौँ, कार्यान्वयन हामी प्राथमिकता दिएनौँ। अहिले नै जिल्ला नेताहरूको बुझाइ के छ भने अग्रज नेताहरूलाई के गर्ने भन्ने छ। अग्रज नेताहरूलाई के गर्ने भन्ने विषयले सही मान्छे त्यहाँ नपुग्ने त, समाज बुझेको, भिजन भएको, योजना भएको इमान्दार मानिसहरूलाई स्थापित गर्नुपर्छ। जस्तो उमेर ढल्केकाहरू पनि अनुभव र दिग्दर्शिताका आधारमा राम्रा मानिसहरू छन्, गर्न सक्ने छन् र इमान्दार छन् भने उनीहरूलाई नि स्थापित गर्ने। तपाईको अनुभवी छन्, पुराना मानिसहरू छन्, त्यसकारण गाह्रो छ भन्ने कुराले चाहिँ सही मान्छे त्यहाँ स्थापित हुन सक्दैन। हामी क्यानाडाको 35 वर्षको प्रधानमन्त्रीको कुरा गर्छौँ, विदेशमा यङ मानिसहरू राष्ट्रपति भए, प्रधानमन्त्री भएको कुरा गर्छौँ। हामी अनिराश्य बिउ युवा सङ्घहरूले आज 30 वर्षको मानिसले पालिकाको नेतृत्व नलिने, 25 वर्षको मान्छेले पालिकाको नेतृत्व नलिने हो भने 45-50 वर्षको उमेर हामी प्रधानमन्त्री मन्त्रीको परिकल्पना गर्न सक्दैनौँ। त्यहाँदेखि उनीहरू इमान्दार भएर सिक्दै बुझ्दै अनुभव बटुल्दै जिम्मेवारपूर्ण तरिकाले काम गर्नुपर्ने छ। युवा केवल उमेरले मात्रै युवा भएर भन, उसको सोचको आधारमा युवा हुनु पर्यो, इमान्दारिताको आधारमा युवा हुनु पर्यो, नैतिकताको आधारमा युवा हुनु पर्यो। युवा चाहिँ उमेरले म युवा हुँ त्यसकारण मेरो दाबी भन्ने पक्षमा म छैन। युवा सँगसँगै उसको योजना, भिजन, सोच, गर्न सक्ने कार्यक्षमता, उसको तात्पर्यता कस्तो छ त भन्ने प्रधान विषय हो। जस्तो पुरानालाई सम्मान स्वरूप राख्नुपर्छ भन्दा समाज बुझेको सही मान्छे नआउने हो कि
कार्य क्षमता नभएको मान्छे त्यहाँ पुग्ने हो कि पुरानैकै नामको मात्रै कुरा हुँदैन। पुस्तान्तरण भनेको सही मान्छेले नेतृत्व स्थापित हुनुपर्छ। युवाहरूको के बुझाइ छ भने राजनीतिसँग खासै चासो नराख्ने, निर्वाचन आउँदैछ निर्वाचन पनि के मत हाल्नु कसलाई हाल्नु र भन्ने एउटा नैराश्यता छ। त्यसो भनेर हुँदैन। म के आग्रह गर्न चाहन्छु भने तपाईहरूले उम्मेदवारहरूको घोषणापत्र प्रतिबद्धता पत्र हेर्नुहोस्, उनीहरूका आचरण हेर्नुहोस्, उनीहरूका सोचाइ हेर्नुहोस्, उनीहरूका विगत हेर्नुहोस् र भविष्यमा गर्न सक्ने योजनाहरू हेर्नुहोस्। त्यसको आधारमा तपाईँले मत दिनु भएन भने सही मान्छे निर्वाचित नहुन पनि सक्छ, गलत मान्छे त्यहाँ स्थापित हुन पनि सक्छ। त्यसकारण यही निर्वाचन हो हामीले महत्त्वपूर्ण निर्णय लिनुपर्ने बेला, आफ्नो अधिकारका निम्ति, समाजका निम्ति, परिवर्तनको निम्ति। त्यसकारण पुस्तान्तरणको कुरा चाहिँ सही मानिस, क्षमता भएको मानिसले स्थान पाउनुपर्छ, उसले स्पेस पाउनुपर्छ। हामीले कुरा मात्रै होइन कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा मेरो जोड बल्छ। अब युवाहरूको सहभागिताको बारेमा त सरले कुरा गर्नुभयो। क्यानाडाका प्रधानमन्त्री छन् जस्टिन ट्रुडो, त्यसपछि गएर यहाँ फिनल्यान्डकै छन् सन्ना मारिन हुनुहुन्छ होइन, जेसिन्डा आर्डेन चाहिँ न्युजिल्यान्डकै हुनुहुन्छ। त्यसकारण युवा जसले 34, 36, 38 वर्षका उमेरमा चाहिँ प्रधानमन्त्री राज्यको भएर नेतृत्व गरेछन्, सञ्चालन गर्नु एकातिर। अर्कोतिर के छ भनेदेखि उता पनि अब जो बाइडेन 77-78 वर्षमा चाहिँ फर्केर आएर युएस प्रेसिडेन्ट भएर अगाडि बढ्दै बढ्नुहुन्छ होइन। त्यसपछि मलेसियामा चाहिँ महाथिर मोहम्मद चाहिँ अब राजनीतिबाट म सन्यास भने मान्छेलाई फेरि घरबाट निकालेर लिएर आएर 90 क्रस गरे मान्छेलाई ल्याएर तिमी नभई भएन भन्ने स्थितिमा ल्याएर चाहिँ राज्य सञ्चालन गर्नुपर्ने पनि स्थिति भएको हुनाले उमेर मात्रै पनि ठुलो कुरा होइन, उमेर कम हुँदैमा योग्यता पुग्यो होइन होइन, उमेर छिप्पिँदैमा योग्यता सिद्धियो होइन। त्यसका दुवैको मेल हुनुपर्छ भन्ने कुरा चाहिँ सही भन्नुभयो होइन। अब यसमा अर्को एउटा जिज्ञासा मैले सरलाई के राखेँ भनेदेखि यहाँ गठबन्धनको कुरा छ। गठबन्धनमा भित्रभित्रै मान्छेहरू चाहिँ कुण्ठित भएको, कुण्ठा पालेको देख्छु कि। अनि काङ्ग्रेसहरूले चाहिँ के भन्छन् भनेदेखि काङ्ग्रेस कार्यकर्ताहरूले चाहिँ नि हामीले यो 4 तारे झन्डा बोकेर कलम र हँसिया हथौडामा कसरी भोट हाल्ने, अनि उतातिरका कार्यकर्ताहरू भन्छन् कलम को झन्डा लिएर 4 तारेमा झन्डा कसरी हाल्ने। यो त गाह्रो पर्छ भनेर एकदम पेट मिचेको अवस्था मैले देख्छु। यसमा चाहिँ सामञ्जस्यता कसरी हुन्छ र कसरी अगाडि बढ्न सकिन्छ त? मैले अघि नै भने परिस्थितिले निर्माण भएको गठबन्धन हो। काङ्ग्रेस र कम्युनिस्टसँगै उभिनुपर्ने परिस्थिति निर्माण भयो। आज काङ्ग्रेसको रुखमा कम्युनिस्टहरूले मतदान गर्न पर्नेछ, कम्युनिस्टका चुनाव चिन्हहरूमा काङ्ग्रेसले मतदान गर्नुपर्नेछ। कार्यकर्ताहरू निष्ठा सिद्धान्तको आधारमा केही कठिन होला, तर हामीले जनतालाई बुझाउनु पर्नेछ। र म त के पनि भन्ने गर्छु भने हामी आफ्नो पार्टीलाई मात्रै भोट हाल्ने विषय नि मेरो त्यत्रो विषय सहमति छैन। म गाउँठाउँ गएँ, उम्मेदवार छनौटको क्रममा वडामा गएँ, सँगै अन्य पार्टीको उम्मेदवारहरू पनि सोधेँ मैले को छन् त। मेरो मनमा के कुरा खेल्यो भने समाज बुझेको इमान्दार यतिको मानिस चाहिँ आइदिए हुन्थ्यो। हाम्रा पार्टीका मान्छे मात्रै आउने प्रधान विषय होइन, पार्टीमा लागेको छ त्यसकारण उनलाई ल्याउनुपर्छ भन्ने विषय होइन, समाज बुझेको छ कि छैन, समाजलाई चाहिएको मान्छे हो कि होइन प्रधान विषय हो। त्यसकारण गठबन्धन गर्दाखेरि अध्यक्ष एउटै हुन्छ, मेयर एउटै हुन्छ, बढाउन मिलेन। दलले त यहाँ उपाध्यक्ष अध्यक्ष बढाएको यो स्थानीय नेतृत्व त बढाउन मिलेन। यद्यपि केही खुम्चिन पर्नेछ, कसैले प्राप्त गर्छ कसैले गर्दैन। अहिलेको विशिष्ट राजनीतिक अवस्थालाई बुझेर हामीले स्वीकार गरेर अगाडि बढ्नुको हाम्रो विकल्प छैन। जनतालाई हामीले कुरा बुझाउनुपर्छ, कतिको बुझाउन सक्छौँ कार्यकर्तालाई एकदमै कार्यकर्तालाई पनि समाउनु पर्नेछ। आकाङ्क्षी नेताहरू उत्तिकै बढेका छन्, राजकीय ठाउँमा पुगेर समाज र राज्य सत्ता चलाउनै हो। त्यसकारण मान्छेको आकाङ्क्षाहरू छन्, त्यसलाई स्वाभाविक आकाङ्क्षा हुन्। यद्यपि पार्टीले, गठबन्धन दलहरूले, जनताले, अलि सिनियर कार्यकर्ताहरूले सबैलाई समेटेर मन बुझाएर मन माझिएर अगाडि बढ्नुपर्छ। अब अर्को एउटा प्रसङ्ग छ बदन सर, चाहिँ पछिल्लो समय निकै चर्चा हुन थालेको, कम चर्चा हुने चाहिँ साम्यवाद निकै कम चर्चा हुन्छ, पुँजीवाद पनि धेरै अब लगभग त्यो सबैले बुझिसकेको कुरा जस्तो हुनाले चर्चा कम हुन्छ। अनि समाजवादको निकै चर्चा हुने गर्छ क्या। समाजवाद हरेक पार्टी समाजवाद छ, काङ्ग्रेसको उहिलेदेखिको समाजवाद थियो। अनि जब अब यहाँहरूको त पार्टी अब नेपाल कम्युनिस्ट पार्टी को पनि चाहिँ त्यो मार्क्सवादीको त समाजवाद छँदैछ, अब एमाले समाजवाद छँदैछ। अनि यहाँहरूको पार्टी त पार्टी नै समाजवादी छ होइन। यो समाजवादलाई चाहिँ एउटा युवा नेता हुनेको नाते यहाँले चाहिँ समाजवादलाई बुझ्नुहुन्छ कसरी, हेर्नुहुन्छ कसरी? समाजवादीको विषय तपाईँले उठाउनु भयो। समाजवाद सबैको अहिले प्रिय शब्द हो। संविधानमा नै उल्लेख गरियो प्रस्तावनामा समाजवाद उन्मुख हुने भनेर। त्यो लेखिएका कुराहरू हामी कार्यान्वयन होस् भन्ने चाहन्छौँ। मैले समाजवादलाई तपाईँसँग अलिकति तुलनात्मक हिसाबले कुरा गरौँ। पुँजीवाद, सामन्तवाद र समाजवाद,
पुँजीवादमा चाहिँ तपाईँलाई मैले बुझ्दाखेरि के हो भन्नुहुन्छ भने उत्पादनको संसाधनहरू भूमि पुँजी श्रम र सङ्गठन चाहिँ तपाईँको निश्चित व्यक्तिको मातहतमा हुन्छ। सामन्तवादमा चाहिँ झन् एकाध मान्छेकै मातहतमा हुन्छ। त्यो उसलाई मन लाग्दा दिन्छ, मन लाग्दा दिँदैन, उसले अधिकार समेत हनन गर्छ। तर समाजवाद के हो भन्दा उत्पादनको संसाधनहरू चाहिँ समुदायको मातहतमा हुन्छ, राज्यको मातहतमा हुन्छ, वितरण पनि त्यही अनुसार हुन्छ। पुँजीवादमा उत्पादन र वितरण दुवै छ नि, वितरण पनि त्यही अनुसार हुन्छ। पुँजीवादमा वितरण पुँजीपतिले आफ्नो अनुकूल गर्छ, समाजवादमा समुदाय सबै सामूहिक रूपमा सामूहिक वितरण हुन्छ। अर्को कुरो पुँजीवादमा हुनेहरूले नैसर्गिक अधिकारहरू सहज प्राप्त गर्छन्, जस्तो घाँसपास कपास, स्वास्थ्य, शिक्षा। आज हाम्रो यसो हेर्दा समाज पुँजीवादी चरणमा छ भन्ने मलाई लाग्छ। जस्तो घाँसपास कपास पनि आज हुने खानेहरू बसी 84 व्यञ्जन खान्छन्, बुझ्तौँ बसेर खान पुग्छ। नहुनेहरू एक दिन काम नगरी खान पुग्दैन, भएको बेचेर खान पर्नेछ, हुनेहरू स्वास्थ्य शिक्षाहरू आफ्नो अनुकूल निजी ठाउँमा एयर एम्बुलेन्स चढेर हेलिकप्टर ल्यान्ड गरेर महँगा हस्पिटल देश विदेशसँग उपचार गर्छन्। नहुने मान्छे सिटामोल नपाएर मृत्युवरण गर्न पर्नेछ। अर्थात् स्वास्थ्यमा पैसा भएन भने सहज मान्छेले मृत्युवरण गर्न पर्नेछ। एउटा नागरिक पैसा नभएकै कारणले गर्दा मर्नु पर्नेछ, एउटा नागरिक पैसा भएकै कारणले गर्दा उसले जीवन सहज रूपमा बाँच्न सक्छ, एउटा नागरिक पैसा नभएकै कारणले गर्दा घाँसपास कपासमा खुम्चिन परेको छ, अर्को नागरिक पैसा भएकै कारणले गर्दा ऊ अलिसान जिन्दगी जिरहेको छ। अब ठिक छ, एउटा वर्गीय खाडल छ नि, यो वर्गीय खाडललाई साँगुरो बनाएर हामी के चाहन्छौँ भन्दा घाँसपास कपास सधैँका लागि सबैका लागि हुनु पर्यो। यसका निम्ति वर्गीय खाडल समाजको आर्थिक रूपले वर्ग जो त्यो साँगुरिँदै जानुपर्नेछ। हामीले शिक्षा क्षेत्रमा असमानता छ, शिक्षा क्षेत्रमा चाहिँ तपाईँको निजीकरण छ, दलालीकरण छ। त्यो शिक्षा क्षेत्रको निजीकरण र असमानतालाई चिर्दै समानतातिर जानु पर्यो। राज्यले के सक्छ, अहिले सर्वसुलभ शिक्षा दिन सक्छ या निःशुल्क दिन सक्छ, हामी त्यता उन्मुख हुनु पर्यो। स्वास्थ्यमा नि त्यही छ, आज हुनेले उपचार पाउने, नहुनेले नपाउने, त्यता होइन, राज्यले स्वास्थ्यलाई पनि निःशुल्क गर्नुपर्छ। योजनाहरू ल्याएर समाजवादको अवधारणालाई चाहिँ पालिका स्तरमा एप्लाई गर्न सकिन्छ। एकदम पालिका स्तरबाटै एप्लाई गर्न सकिन्छ, ताकि प्रदेश र केन्द्रीय सरकारले सिकोस्। जस्तो मैले शिक्षामा भने घुम्लुमा भुजेल समुदाय, पहरी समुदाय होइन, दलित समुदायहरू होइन, माझी समुदायहरू, सीमान्तकृत जातिहरू छन्, गरिब समुदाय छन्, तिनीहरूलाई छात्रवृत्ति अर्थात् निःशुल्क गरियो भने अहिले नसक्ने वर्गले त शिक्षा निःशुल्क प्राप्त गर्यो नि। आफैले पालिकाले हस्पिटल सञ्चालन गरेर हामीले त्यो हस्पिटलमा एउटा स्वास्थ्य उपचार सहज रूपमा पैसा नहुने उपचार गर्न पाउने व्यवस्था गऱ्यौँ भने त्यहाँ समाजवादको कार्यान्वयन भयो नि। बेरोजगारहरूलाई हामीले रोजगारी दियौँ, त्यहाँ समाजवादको कार्यान्वयन भयो नि। हो, पालिका स्तरकै प्रधान भूमिका छ समाजवाद उन्मुख हुन, त्यहाँबाटै सुरु गर्न सकिन्छ, गर्नुपर्ने त्यही छ। नमुनाको रूपमा त्यहाँबाट सुरु गर्दा त्यो भुम्लुबाटै चाहिँ सुरु गर्छु भन्ने योजनामा हुनुहुन्छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा धकेलिसकेका छौँ। जस्ट दुईवटा जिज्ञासा मैले के राख्छु भनेदेखि आम कार्यकर्ताहरूसँग म नजिक हुँदाखेरि मैले सुन्छु नेकपा यसतिरका साथीहरूलाई चाहिँ नि पार्टी त फोड्नु नहुने, पार्टी फोडेर बाहिर निस्कनु नहुने, अरू जेसुकै थियो विद्रोह चाहिँ पार्टीभित्रै बसेर गर्नुपर्ने, यो त भएन भन्ने गरेको मैले सुन्छु कि सरको आफ्नो बुझाइ चाहिँ के हो र यसलाई अरूलाई चाहिँ जवाफ दिनु पर्दाखेरिको अवस्था कस्तो रहन्छ? गाउँमा धेरैतिर घुम्नु भएको छ, कस्तो पाउनुहुन्छ? हामीलाई विभाजनको आरोप छ, तर विभाजन के कारणले गर्न पर्यो भन्ने कुरा प्रधान विषय हो। 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो, 10 सालमा पहिलो महाधिवेशन, 14 सालमा दोस्रो महाधिवेशन भयो। 14 सालमा केशरचन्द्र रायमेजीहरू नेतृत्वमा आउनु, पुष्पलाल नेतृत्वबाट बाहिरिनु भयो। नीति पुष्पलालको, नेतृत्व केशरचन्द्र रायमेजीको। 17 सालको पञ्चायती व्यवस्थालाई केशरचन्द्र रायमेजीले स्वीकार गर्नुभयो। पञ्चायती व्यवस्थालाई स्वीकार गर्दै कम्युनिस्ट पार्टीलाई दरबारमा लगेर बुझाउनु भयो। त्यतिखेर विद्रोह नगरेको कम्युनिस्ट पार्टी त्यतिखेर सकिन्थ्यो। त्यतिखेर 23 जनाको केन्द्रीय कमिटी थियो, 18 जना केशरचन्द्र लाइनमा जानुभयो, 5 जना मात्रै यता विद्रोह गर्नुभयो। त्यो विद्रोह गरेको शक्तिले 26 सालको विद्रोह मुक्ति मोर्चा, 28 सालको झापा आन्दोलनको, 32 सालको कोअर्डिनेसन केन्द्र, 36 सालको माले होइन, 47 सालको एमाले हुँदै हुँदै नेकपा हुँदै पुनः एमाले र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग आइपुग्यो। यो किन भन्दा विद्रोहको आवश्यकता रह्यो। कम्युनिस्ट पार्टीहरू हामी क्रान्तिकारी स्वभाव भएको मान्छेहरू पार्टीभित्र पनि विद्रोह गर्छौँ, तपाईँका गलत कुरा भयो भने विद्रोह गर्छौँ। आज त्यो परिस्थिति ठाउँसम्म पुर्याइयो। तपाईँको 5 जनाले जुन विद्रोही भावबाट बोकेर 17 सालमा गरेको विद्रोहले यहाँसम्म ल्याइयो। त्यसकारण हामीले विद्रोह गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्माण गऱ्यौँ। यसले कम्युनिस्ट पार्टीको मूल मर्मलाई बोकेर अगाडि बढ्छ। हामीले समाजवाद कार्यान्वयन गर्नेछौँ। आज व्यक्तिवादी, संविधान मिचा, निरङ्कुश लोकतन्त्रको प्रयोगबाट पनि एउटा शासक कसरी निरङ्कुश हुन सकिँदो रहेछ भनेर केपी ओलीले देखाइदिए। दुईपटक संसद विघटन गरे। त्यसकारण हामीलाई यो पुनर्गठन गर्ने र कम्युनिस्ट पार्टीबाट विभाजित विद्रोह गर्नुपर्ने परिस्थिति हाम्रो पार्टीका मानिसहरूबाट
आज देख्न सक्नुहुन्छ एमाले कस्ता मानिसहरू छन्। दुर्गा पर्साईहरू, माफिया दलालहरू आज एमालेका हाबी छन्। त्यसकारण परिस्थितिजन्य अवस्थाले गर्दा विभाजन हुनु पर्यो। यसले भोलि भविष्यले निर्धारण गर्छ यो कुरा, यो पुष्टि भविष्यले गर्नेछ समाजवादीको विभाजनको कुरालाई चाहिँ। विभाजन यसकारण आवश्यक थियो भन्ने कुरालाई पुष्टि गरेर देखाउँछौँ र पुष्टि हुँदै जानेछ एकपछि। अब अन्तिम जिज्ञासा मैले फेरि चाहिँ एकचोटि जोड्न चाहेँ कि मदन भण्डारी नै भुम्लो गाउँपालिकामा किन? सिंहदरबारभन्दा होचा जनताहरूका निम्ति सिंहदरबारसँग सबै मान्छे पुग्न सकेनन्। गाउँ गाउँमा सिंहदरबार भनियो, तर सिंहदरबारमा त्यही स्यालहरू, त्यही नराम्रा मान्छेहरू, केही राम्रा मान्छे पनि गए। त्यसकारण हामीले विकासका निम्ति, परिवर्तनका निम्ति, समाजवाद उन्मुखका निम्ति, समृद्धिका निम्ति, कृषि क्षेत्र, रोजगारी, स्वास्थ्य, शिक्षा क्षेत्रमा परिवर्तनका निम्ति र हाम्रा सुन्दर सपनाहरू आज म आफै पनि यो उमेरसम्म दागरहित हुन प्रयत्न गरिरहेको छु, दागरहित छु। मसँगै त्यहाँ भएका अन्य मान्छेहरू दर्जनौं मुद्दा भएका मानिसहरू पनि छन्। समाजले चिन्न पर्नेछ। आज कुनै त्यस्ता किसिमका 2 नम्बरी काम धन्दाहरू छैन। म लामो समयदेखि विद्यार्थी बेदाग छु। राजनीतिक जीवनदेखि म सक्रिय हुन, विद्यार्थी जीवनदेखि राजनीतिमा सक्रिय भएँ। आजको यो उमेरसम्म, आज 29-30 वर्षको उमेरसम्म म सक्रिय छु। 30 देखि 40 वर्षको उमेर भने सृजनात्मक, ज्वलन्त, लाल उमेर हो। यो उमेरमा हामी धेरै सृजना, क्रिएसनहरू गर्न सक्छौँ। हामी भोलिका सुन्दर भविष्य अर्थात् अझ त्योभन्दा माथि गएर समाजको नेतृत्व गर्न पर्ने भएर उत्तिकै इमान्दार पनि हुन्छौँ। त्यसकारण धेरै कुराहरू समयक्रमले पुष्टि गर्दै पनि जान्छ। मैले समाजलाई पनि बुझेको छु, मैले त्यो समाजको वस्तुस्थिति बुझेको छु, भूगोल बुझेको छु। सँगसँगै तपाईँको परिवर्तनको र समाजवाद उन्मुखको कुरालाई मुख्य एजेन्डा बनाउने छु। त्यसकारण पनि म स्थापित हुनुपर्छ, निर्वाचित हुनुपर्छ, जनताहरूले एकपटक अवसर दिनुहुनेछ भन्ने मेरो अपेक्षा छ। हस् त मदन सर, अधिक व्यस्तका बीच प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छ। ल, धेरै धन्यवाद तपाईँ लगायत टेलिभिजन सम्पूर्ण परिवारलाई। ल, तपाईँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। जुन उम्मेदवार सिफारिस भएको छ, सिफारिस मात्रै होइन, त्यो अन्तिममा निर्णयमा पनि पुगोस् र पालिका अध्यक्षको हैसियतमा अगाडि जाने, चुनावमा जाने र लड्ने र विजयी हुने सफलता मिलोस् भन्ने कामना दिन्छु। हस्, धन्यवाद। हस् त दर्शकवृन्द, आज हामी युवा नेता, समाजवादीका युवा नेता मदन भण्डारीसँग बसेर केही क्षण चर्चा परिचर्चा गरौँ। पार्टी र पार्टीभित्रका कुराहरू र यो गठबन्धन संस्कृति र चुनावका बारेमा केही कुराहरू गऱ्यौँ। उहाँले भन्दै हुनुहुन्थ्यो गठबन्धन त भएरै आएको हो नि, 46 सालको आन्दोलन गठबन्धनबाटै भयो, त्यसको सफलता हासिल गर्यो, 62-63 त्यस्तै भयो, संविधान निर्माण नै त्यही भयो, संविधान जुन हामीले घोषणा गऱ्यौँ, संविधान जारी गर्दा पनि गठबन्धन, त्यसपछि अरू केही वर्ष गठबन्धनको संस्कृतिलाई जोगाएर अगाडि जानुपर्ने स्थिति नेपालको राजनीतिको छ। त्यसकारण गठबन्धन हुँदैमा कुनै चाहिँ साथीहरूले, कुनै पार्टीका कार्यकर्ताहरूले दुःख मनाउ गर्नुपर्ने स्थिति छैन। यसलाई स्वीकार गरेर जाँदा नै भलो हुन्छ भन्ने उहाँको भनाइ थियो। यसलाई चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धा गर्नु परे पनि यसलाई सहज रूपमा लिनुपर्ने छ भन्ने कुरा जुन छलफलको क्रममा आयो, यसलाई यही किसिमबाट लिनुहुनेछ भन्ने हामी पनि अपेक्षा गर्दछौँ। फेरि अर्को दिन अर्कै विषयमा अर्कै व्यक्तिसँग जोडिने भाषा गर्दै आजको यस कार्यक्रमलाई यहीँ पिट मार्न चाहे। प्राइम टाइम HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।